हस् सर। अब आज फाइनेन्शियल मार्केट कति पढ्न भ्याइन्छ, मार्केटको धेरै कुरा छ यहाँ, पढ्दै जान्छौँ। सरी, यसलाई स्लाइड सम्म गरौँ, फ्रम द बिगिनिङ गर्नु पर्यो। अब यही कुराहरू हो, मैले हिजो पनि अलिअलि, हिजो कि अस्ति हो, हिजो नै हो तिमीहरू पढाएको। अब प्राइमरी र सेकेन्डरी मार्केट त्यही फाइनेन्शियल मार्केटलाई छुट्टा हो। एउटै फाइनेन्शियल मार्केटलाई इक्विटी र डेट मार्केटको तरिकाले छुट्याउन मिल्छ। अर्को ओटिसी मार्केट र के छ भन्दाखेरि अर्गनाइज स्टक एक्सचेन्ज भनेर छुट्याउन मिल्छ। स्पोर्ट र फ्युचर मार्केट भनेर छुट्याउन मिल्छ। मनी र क्यापिटल मार्केट भनेर छुट्याउन मिल्छ है। अब तिमीहरूलाई इक्जाममा चाहिँ 10 नम्बरमा आयो व्हाट इज फाइनेन्शियल मार्केट, व्हाट आर द रोल अफ फाइनेन्शियल मार्केट, हाउ यु के छ भने डिस्टिङ्ग्विस द प्राइमरी एन्ड सेकेन्डरी मार्केट भन्न सक्छ। एउटा यो प्राइमरी सेकेन्डरी मार्केट, मनी र क्यापिटल मार्केट यो आउन सक्छ। कहिलेकाहीँ यो पनि आउन सक्छ एक्सचेन्ज, यो पनि एकदमै धेरै वेटमा होइन 4 नम्बरसम्म आउन सक्छ। अदरवाइज अरू चाहिँ 1-1 नम्बरमा आउने हो। स्पोर्ट मार्केट र फ्युचर मार्केट, इक्विटी मार्केट, डेट मार्केट खास इम्पोर्टेन्ट छैन। यो एउटा इम्पोर्टेन्ट हो, यो एउटा इम्पोर्टेन्ट हो, एउटा तिनवटा चाहिँ इम्पोर्टेन्ट छ। यसको डिफ्रेन्ट पनि आउन सक्छ है। त्यो हुन चाहिँ हामी सबै पढ्छौँ कन्सेप्चुअली, यसरी क्लियर हुन्छ। त्यति अरू कुरा केही छैन, यहाँ कन्सेप्टको कुरा एउटै मार्केट हो। त्यही मार्केटलाई डिफ्रेन्ट अवधारणा अनुसार डिफ्रेन्ट तरिकाबाट हामीले के गरे भने क्याटेगोराइज गरे। अब फर्स्टमा फाइनेन्शियल मार्केटको चाहिँ यहाँ डेफिनेसन मैले राखिदिएको छु है। फाइनेन्शियल मार्केट भनेको त्यस्तो प्लेस हो और ठाउँ हो जहाँ चाहिँ के छ भने बायर एन्ड सेलर अफ दि फाइनेन्शियल इन्स्ट्रुमेन्टहरू आउँछन् र त्यसले चाहिँ के गर्छ भन्दा सेक्युरिटिजको प्राइस डिटरमाइन हुन्छ भन्ने कुराहरू छ। त्यसमा चाहिँ स्टक मार्केट होला, बन्ड मार्केट होला, फरेक्स मार्केट होला, डेरिभेटिभ मार्केट्स होला हैन। फरेक्स भनेको फरेन एक्सचेन्ज मार्केट हो हैन। त्यो कुरा बिजनेस र इन्भेस्टरहरूले चाहिँ के गर्न सक्छन् भने फाइनेन्शियल मार्केटबाट चाहिँ फन्ड रेज गर्न सक्छन् भने हैन। फेरि के छ भन्दाखेरि जोसँग पैसा छ तिनीहरूले चाहिँ के छ आफ्नो फन्डलाई ग्रो गर्न सक्छन्, उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छन्, त्यही कुरा हो। अब के छ फाइनेन्शियल मार्केटले चाहिँ एकदमै भाइटल रोल इकोनोमीमा प्ले गरेको हुन्छ हैन। किन त्यसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ रिसोर्सहरूलाई एलोकेट गर्ने र लिक्विडिटी प्रोभाइड गर्ने काम चाहिँ गरिरहेको हुन्छ है। बिजनेस र इन्टरप्रेन्योरहरूको लागि रिसोर्सेसहरू एलोकेट गर्ने हैन। जसले चाहिँ पैसा छ उसले चाहिँ पैसा सप्लाई गर्ने, अनि जसलाई पैसा चाहिएको छ उसले बरो गर्ने र त्यसलाई चाहिँ रियल इन्भेस्टमेन्टमा कन्भर्ट गर्ने कुरा हो। त्यो हिजो हामीले फाइनेन्सियल सिस्टममा भनेकै कुराहरू है। त्यही हो। द मार्केट मेक इट इजी फर बायर एन्ड सेलर टु ट्रेड देयर फाइनेन्शियल होल्डिङ्स हैन। फाइनेन्शियल मार्केट क्रिएट सेक्युरिटी प्रोडक्ट द्याट प्रोभाइड अ रिटर्न फर दोज हु हेभ एक्सेस फन्ड हैन। जोसँग पैसा छ त्यसलाई चाहिँ के छ रिटर्न प्रोभाइड गर्छ भने जसलाई चाहिँ लगानी गर्नुलाई पैसा चाहिएको छ त्यसलाई चाहिँ के छ भन्दाखेरि एडिसनल मनी त्यसलाई चाहिँ प्रोभाइड गर्छ। फाइनेन्शियल मार्केट यही हो है। यो 4वटा मैले पोइन्टमा राखिदिएको छु। तिमीहरूले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। मार्केट भनेको के हो त, जहाँ चाहिँ प्राइसिङ फङ्सन हुन्छ, जहाँ सेलिङ र के छ भन्दाखेरि बाइङ, सेलर र बायरहरू आएर नेगोसिएसन गरेर बार्गेन गरेर प्राइसिङ फङ्सन हुन्छ। त्यही के छ भने फाइनेन्शियल इन्स्ट्रुमेन्ट, फाइनेन्शियल प्रडक्टहरूको चाहिँ प्राइसिङ फङ्सन हुने ठाउँलाई फाइनेन्शियल मार्केट भन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जोसँग पैसा छ, जो सेभरहरूको लागि इन्भेस्टमेन्ट अपर्च्युनिटी र जसलाई पैसा चाहिएको छ इन्भेस्टमेन्ट गर्नुपर्ने छ तिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ एडिसनल फन्डको व्यवस्था गरिदिन्छ। त्यति कुरा हामीले भन्न जान्नु पर्यो। अङ्ग्रेजीमा लेखिने हुन्छ, नेपालीमा लेखिने हुन्छ है, फरक पर्दैन। अब रोल अफ फाइनेन्शियल मार्केट, मार्केटको रोल के हो भन्ने कुराको यहाँ पोइन्टहरू छ है। फर्स्टमा पुट सेभिङ इन्टु मोर प्रोडक्टिभ युज। पैसा छ हैन, त्यो पैसालाई चाहिँ के छ भन्दा मान्छेसँग सेभिङ छ, त्यसलाई आफ्नै गोजीमा राख्ने हो भने के हुन्छ, इन्भेस्टमेन्ट नै हुँदैन। त्यसले चाहिँ के गर्दैन भन्दाखेरि इन्भेस्टमेन्ट नहुने बित्तिकै इम्प्लोइमेन्ट नै क्रिएट हुँदैन। त्यसले चाहिँ एडिसनल के छ भन्दा इकोनोमिक एक्टिभिटिज पनि जेनेरेट गर्दैन। त्यो भएको कारणले गर्दाखेरि सेभिङलाई चाहिँ प्रोडक्टिभ ठाउँतिर चाहिँ के छ च्यानलिङ गर्ने प्रोसेस हो है। फाइनेन्शियल मार्केटको मेन रोल भनेको क्यापिटल फर्मेसन हो है। त्यो अर्को चाहिँ के छ भन्दा डिटरमाइन द प्राइस अफ सेक्युरिटिज। प्राइस डिटर्मिनेसन कसरी हुन्छ त भन्दा त्यही हो,
डिमान्ड एन्ड सप्लाई फङ्सनले प्राइस डिटर्मिनेसन गर्छ। इन्ट्रेस्ट रेट पनि भन्न सकिन्छ, त्यो दुइटै एउटै कुरा हो है। प्राइस र यिल्डको रिलेसन हुन्छ, अपोजिट रिलेसन हुन्छ। यिल्ड बढेको बेला प्राइस घट्छ, प्राइस के छ भने यिल्ड घटेको बेलामा प्राइस बढ्छ है। त्यही डिमान्ड एन्ड सप्लाईले के गर्छ भन्दाखेरि चाहिँ त्यही क्यापिटलको डिमान्ड एन्ड सप्लाई, इन्ट्रेस्ट रेट पनि डिफाइन हुन्छ, त्यसैले नै के गर्छ भने सेक्युरिटिजको प्राइस पनि डिफाइन हुन्छ। यदि बजारमा लिक्विडिटी हाई छ भने त्यतिखेर ब्याज दर घटेको हुन्छ, त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल प्रडक्टहरू सेयर मार्केट अहिले बढिरहेको नि होइन। बजारमा लिक्विडिटी हाई भएर मान्छेसँग पैसा छ, लगानी गर्ने ठाउँ छैन, ठाउँ चाहिएको छ, ठाउँ छैन, अब कहाँ जाने त भन्दा त्यही सेयर मार्केटमा जाने, अनि मार्केट अहिले उछाला है। त्यो मार्केटको अर्को काम भनेको इन्ट्रेस्ट रेट अर प्राइस डिटर्मिनेसन गर्ने हो। त्यही डिमान्ड एन्ड सप्लाई अफ क्यापिटलको कारणले गर्दा हुन्छ त्यो दुइटै है। अर्को छ मेक्स फाइनेन्सियल एसेट्स लिक्विड। अर्को भनेको लिक्विडिटी प्रोभाइड गर्ने हो। यसलाई हामीले टाइमिङ पनि भन्छौँ, टाइमिङ अफ इन्भेस्टमेन्ट म्यानेजमेन्ट पनि भन्न मिल्छ है। यदि मार्केट हुँदैन भने मसँग 1 लाख रुपियाँ छ, 1 वर्षको लागि लगानी गर्न मैले चाहेँ, तिमीलाई चाहिँ के छ भने 5 लाख रुपियाँ चाहिएको छ, त्यही पनि 10 वर्षको लागि। त्यहाँ के हुँदैन भन्दाखेरि चाहिँ ट्रेडिङै हुँदैन, बुझ्यो नि कुरा। त्यहाँ दुइटैको टाइम पनि म्याच हुनुपर्छ। मसँग 1 लाख रुपियाँ 1 वर्षको लागि छ भने तिमीलाई पनि 1 लाख रुपियाँ नै के छ भने 1 वर्षको लागि चाहिएको भने त्यतिखेर मात्र ट्रान्जेक्सन हुन्छ, बजार नहुने भने। अब हामीसँग फर्मल बजार भएको कारणले गर्दाखेरि अहिले के छ भन्दाखेरि 10 लाख रुपियाँ चाहिएकोले 10 लाखको सेयर या डिबेन्चर जारी गर्छ। मैले 1 लाखको डिबेन्चर किने भइगयो नि होइन। उसले 10 वर्षको लागि डिबेन्चर जारी गरेको छ, तर मलाई 1 वर्षको लागि छैन, 1 वर्षपछि बजारमा लगेर बेच्दै भइगयो नि होइन। यसले चाहिँ के गर्छ भने मार्केटले चाहिँ इन्भेस्टरहरूलाई लिक्विडिटीको प्रोभाइड गर्छ। लिक्विडिटी प्रोभाइड गर्ने ग्यारेन्टी गर्छ होइन। त्यो बेलामा चलेको भाव मैले बेच्न सक्छु, मलाई पैसा चाहियो बेला बेच्न सक्छु भने बल्ल लगानी गर्छु मैले होइन। त्यो कारणले गर्दाखेरि बजारले चाहिँ फाइनेन्सियल एसेट्सलाई लिक्विडिटी प्रोभाइड गर्ने काम अर इन्भेस्टमेन्टको टाइमिङलाई चाहिँ म्यानेज गर्ने काम गर्छ है। मलाई 1 वर्षलाई लगानी गर्नुपर्ने छ, अर्कोलाई 10 वर्षको लागि फन्ड चाहिएको छ, ठिकै छ, दुईजनाले के गर्न सकिन्छ, यतिखेर ट्रान्जेक्सन गर्न सकिन्छ। मैले 1 वर्षपछि बजारमा लगेर बेचिदिन पाउँछु, मलाई त्यतिखेर क्यास चाहिएको बेला मैले बजारमा बेचिदिन्छु, त्यो हो क्या कुरा। त्यसरी चाहिँ के छ भने लिक्विडिटीले टाइमिङ चाहिँ म्यानेज गर्छ, टाइमिङ अफ इन्भेस्टमेन्ट पनि म्याचिङ गरिदिन्छ बजारले है। त्यस्तै के छ भने लोयर द कस्ट अफ ट्रान्जेक्सन कस्टलाई लोयर गर्ने काम पनि गर्छ। कहिलेकाहीँ के हुन्छ भने ट्रान्जेक्सन कस्ट हाई हुनसक्छ बजार नहुने भने। अब पहिला के थियो, ब्याङ्क पनि थिएन होइन। त्यो भएको कारणले गर्दा सबैको पहुँचमा ब्याङ्क थिएन, त्यतिखेर के थियो साहुहरूले चाहिँ एकदम चर्को ब्याजमा के गरिरहेको थिए, लगानी गरिरहेको थिए होइन। 24%, 36% थियो। अहिले 10-12%मा ब्याङ्कले लोन दिन्छ भनेको मतलब के छ, हामीले चाहिँ फन्डिङ गर्दाखेरि सस्तो ब्याजमा पैसा पाइरहेको छ नि, ट्रान्जेक्सन कस्ट लो छ नि होइन। यदि बजार हुन्थेन भने के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ ट्रान्जेक्सन कस्ट हाई नै हुन्थ्यो। हामीले चाहिँ फन्डिङ गर्दाखेरि जसलाई फन्ड चाहिएको छ त्यसले फन्ड लिने बेलामा चाहिँ ब्याज धेरै तिर्नु पर्थ्यो, अरू खर्चहरू पनि हुनसक्थ्यो होइन, त्यो हुनसक्थ्यो। तर अहिले चाहिँ यो सबै कुरा म्यानेज भएको छ। रिस्क सेयरिङको कुरा पनि हो है। बजारमा चाहिँ हामीले रिस्क सेयरिङ पनि गर्न सक्छौँ। जस्तो एउटा सेयरलाई 100 रुपियाँको बनाइदियो, एउटा डिबेन्चरलाई 1000 रुपियाँको बनाइदियो, मसँग कति क्यापेसिटी छ त्यतिकै जोखिम मैले उठाउँछु नि। मैले त्यो कम्पनीको 100 किता सेयर किन्न सक्छु भने 100 किता किन्छु। 100 किता त्यो के छ, कम्पनी फेलियर भयो भने मलाई 100 किता फेलियर हुँदाखेरि एकदम ठुलो इम्प्याक्ट त पर्दैन नि। रिस्क के हुन्छ भन्दा सबैतिर भाग लाग्छ होइन। एउटा कम्पनीले 50 करोडको के छ भन्दाखेरि लोन एकजनासँग उठाए, त्यो कम्पनी डुब्यो भने त 50 करोड एकैजना गयो नि होइन र। तर त्यसलाई चाहिँ ट्रान्सफर गरेर 1000 रुपियाँको बनाएर बजारमा जारी गरेको छ होइन। त्यो हुँदाखेरि के छ भने जसले जति क्यापेसिटी छ त्यतिको उठाउँछ। त्यो कम्पनी नै फेलियरै भए पनि मान्छे डुब्दैन नि, त्यसले के गर्छ भने रिस्कलाई सेयर गर्छ, एउटा कुरा। अर्को कुरा, रिस्क बेयरिङ क्यापासिटी जोसँग जति छ त्यो अनुसारको उसले चाहिँ लगानी गर्न सक्छ होइन। म एकदम हाइली रिस्क बेयर गर्न क्यापासिटी छ भने डेरिभेटिभ मार्केटमा लगानी गरेको होइन, सेयर मार्केटमा लगानी गरेको, मलाई चाहिँ रिस्क लिन म सक्दिनँ भने मैले के छ भने ब्याङ्कको चाहिँ फिक्स डिपोजिटमा लगेर लगानी राखेको, त्यो एकदम रिस्क फ्री जस्तै छ, चाहिएको बेला निकाल्न नि मिल्छ, ब्याज पनि दिन्छ होइन। त्यो अनुसार मेरो क्यापासिटी कति छ त रिस्क टेक गर्ने, त्यो अनुसारको के छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी चाहिँ बजारले डिफाइन गरिदिएको छ, राखिदिएको छ है। यो रिस्क सेयरिङ पनि के छ भन्दाखेरि फाइनेन्सियल मार्केटले प्रोभाइड गर्छ, त्यो हो कुरा।
यही के छ भने 5 वटा रोललाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फाइनान्शियल मार्केटले चाहिँ निभाइरहेको हुन्छ है। फर्स्टमा इन्भेस्टमेन्ट क्यापिटल फर्मेसनको कुरा हो है। दोस्रो प्राइसिङ हो, प्राइसिङ र इन्ट्रेस्ट रेट डिटर्मिनेसन हो। अर्को टाइमिङ अफ म्यानेजमेन्ट, टाइमिङ अफ के छ भने इन्भेस्टमेन्ट र लिक्विडिटीको कुरा हो हैन। अर्को रिस्क सेयरिङको कुरा हो भने अर्को चाहिँ ट्रान्जेक्सन कस्टको कुरा हो। यो 5 वटा फङ्सन चाहिँ के गरिरहेको हुन्छ भने फाइनान्शियल मार्केटले गरिरहेको हुन्छ है, फन्ड ट्रान्सफर गर्दाखेरि। अब यही टाइप्स अफ के छ भन्दाखेरि चाहिँ रोल पछि हामीले यहाँ टाइप्स अफ फाइनान्शियल मार्केट पनि हामीले हेर्नुपर्छ। त्यही कुरालाई हामी यहाँ हेर्न खोजिरहेको छौँ है। फर्स्टमा मनी भर्सेस क्यापिटल मार्केट। मनी मार्केट भनेको के हो, क्यापिटल मार्केट भनेको के हो? त्यो मनी मार्केट भनेको 1 वर्षभन्दा कम के छ भन्दाखेरि म्याच्युरिटी भएको फाइनान्शियल सेक्युरिटिजहरूलाई ट्रेड गर्ने मार्केटलाई हामीले के छ भन्दाखेरि मनी मार्केट भन्छौँ भनेर भन्छ के। सिम्पल कुरा हो है। अब कुन चाहिँ मार्केटमा 1 वर्षभन्दा भन्ने चाहिँ हुँदैन। यो चाहिँ खालि के छ नि एउटा मार्केटलाई क्याटेगोराइज गरे हो कि बजार यही नै हो, जहाँ चाहिँ 1 वर्षभन्दा कमको के छ भने सेक्युरिटिजहरू ट्रेड हुन्छ या सेक्युरिटिजहरू ट्रेड हुने मार्केटलाई हामीले मनी मार्केट भनेर भन्छौँ है। त्यो भएको कारणले गर्दाखेरि यो मनी मार्केट चाहिँ के छ भन्दाखेरि सर्ट टर्म भएको कारणले गर्दा यो डेट इन्स्ट्रुमेन्ट हो, इक्विटी त होइन है। इक्विटी लङ टर्ममा जान्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसको के छ, यसको इम्पोर्टेन्ट भनेको के हो भने मनी मार्केट प्रोभाइड्स फाइनान्शियल क्लाइन्ट सच एज इन्डिभिजुअल बिजनेस र गभर्मेन्टलाई चाहिँ के छ भन्दाखेरि 1 वर्षभन्दा कमको लागि लगानी गर्ने र 1 वर्षभन्दा कमको लागि बरो गर्ने फेसिलिटी दिन्छ यसले मनी मार्केट है। मनी मार्केटले के छ भन्दाखेरि सर्ट टर्म लिक्विडिटी र सर्ट टर्म के छ भन्दाखेरि इन्भेस्टमेन्ट अपर्च्युनिटी दिन्छ। यसको अब्जेक्टिभ यति हो। मनी मार्केट 1 वर्षभन्दा कमको सेक्युरिटिज बनाउनुको कारण के छ भन्दा सर्ट रन मलाई चाहिँ के छ भने सर्ट रन लगानी गर्नुपर्ने छ या सर्ट रनको लागि पैसा चाहिएको छ भने त्यो प्रोभाइड होस् भन्नको लागि हो। यो सर्ट रन भएको कारणले गर्दाखेरि क्यापिटल मार्केट भन्दा कम रिस्की, चाँडै हेरी के छ भन्दा म्याच्योर्ड हुने र के छ भने कम रिटर्न हुन्छ र हाई लिक्विड हुन्छ है। यो हो क्या कुरा। 1 वर्षभन्दा कम भएको कारणले गर्दाखेरि क्यापिटल मार्केट भन्दा कम रिस्की, क्यापिटल मार्केट भन्दा चाँडै नै के छ भन्दाखेरि लिक्विडिटीमा चाहने 1 वर्षभन्दा कम भएको कारणले गर्दा क्यापिटल मार्केट भन्दा कम रिटर्न हुन्छ र ट्रान्जेक्सन कस्ट पनि कम नै हुन्छ है। क्यापिटल मार्केट भन्दा ट्रान्जेक्सन कस्ट भनेको ब्रोकरेज कस्टहरू हो। ब्रोकरेज कस्टहरू सेयरमा जति लाग्छ, सेयर ट्रान्जेक्सन गर्दा त्योभन्दा कम के छ भने बोन्डमा लाग्छ। बोन्डमा भन्दा कम के हुन्छ भन्दाखेरि ट्रेजरी बिलहरूमा र अरू सर्ट टर्म डेब्ट इन्स्ट्रुमेन्टहरूमा लाग्छ है। यसको इक्जाम्पल पनि राख्दा मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको ट्रेजरी बिल हो, मोस्टली ट्रेजरी बिल भन्ने बुझिन्छ है। क्यापिटल मार्केट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ 1 वर्षभन्दा बढीको लङ टर्म के छ भन्दाखेरि सेक्युरिटिजहरू ट्रेड हुने मार्केटलाई हामीले के छ भन्दाखेरि क्यापिटल मार्केट भन्छौँ। यसमा चाहिँ के छ भन्दा इक्विटी पनि हुनसक्छ, डेब्ट पनि हुनसक्छ, ओभर अ इयर 1 वर्षभन्दा बढीको लागि। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि फन्ड एभाइलेबल गरिदिने र लङ टर्म के छ भन्दाखेरि चाहिँ लिक्विडिटी प्रोभाइड गर्ने काम गर्छ कम्पनीलाई र गभर्मेन्टलाई है। गभर्मेन्ट र कम्पनीजहरूको लागि हो कुरा। यही कुरालाई हामीले चाहिँ के छ भन्दाखेरि अलिकति यहाँ डिफ्रेन्सिएट पनि हेर्छ। कहिलेकाहीँ क्यापिटल र मनी मार्केटलाई डिफ्रेन्सिएट गर भन्छ। यसले चाहिँ के छ, क्यापिटल मार्केट भनेको 1 वर्षभन्दा बढीको, मनी मार्केट भनेको 1 वर्षभन्दा कम। सिम्पल कुरा है। म्याच्युरिटी त्यही कुरा यहाँ चाहिँ यो लङ टर्म, यो सर्ट, यो म्याच्युरिटीको कुरा। लिक्विडिटी के छ भने क्यापिटल मार्केटको लोयर हुन्छ, के छ भन्दाखेरि मनी मार्केटको हायर हुन्छ। लिक्विडिटी भन्नाले चाहिँ के बुझिन्छ भने कुनै पनि सम्पत्ति चाहिँ क्यासमा कति छिटो कन्भर्ट हुन्छ भन्ने बुझिन्छ क्या। लिक्विडिटी भनिरहेको छु मैले। लिक्विडिटी भन्नाले चाहिँ कुनै पनि सम्पत्ति, कुनै पनि हाम्रो एसेट छ नि त्यसलाई चाहिँ क्यासमा कति छिटो कन्भर्ट गर्न सकिन्छ विदाउट के छ भन्दाखेरि डिस्ट्रक्टिङ इट्स ओरिजिनल प्राइस भन्छ क्या। मेरो 1 लाखको सामान छ, म 50,000 बेच्छु भने त अहिले बिग्ला होइन। तर 1 लाखको सामान 1 लाखमै कति छिटो बिग्छ त, त्यो भयो क्या कुरा है। त्यो अब क्यापिटल मार्केटमा चाहिँ के छ भन्दाखेरि चाहिँ के छ यसको बोन्डको अनि त्यसपछि सेयरको चाहिँ प्राइस फ्लक्चुएसन भइरहेको छ। मैले किनेको प्राइसभन्दा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ
हैन। तर मनी मार्केट इन्स्ट्रुमेन्टमा खासै प्राइस फ्लक्चुएसन हुँदैन, त्यो भन्न खोजेको के हो। त्यो के छ भने तिमीसँग ट्रेजरी बिल छ भने तिमीले ब्याङ्कले पनि किनिदिइहाल्छ, तिमी ब्याङ्कमा गयो भने ब्याङ्कले के गरिदिन्छ, तिम्रो पैसा दिइहाल्छ। त्यो बजारमा लिस्टेड छ भने उतिखेर बिकिहाल्छ, सिम्पल कुरा हो क्या त्यो। क्यास इक्विभ्यालेन्ट हो, पैसै हो त्यो है त्यो। अब रिस्क पनि के छ भने कम्पेरिटिभली हायर हुन्छ क्यापिटल मार्केट, सर्ट पिरियड हुन्छ, हाई लिक्विडिटी हुन्छ, लो रिस्क हुन्छ मनी मार्केट है। अनि त्यसपछि रिटर्न पनि लोयरै हुन्छ, रिस्क लो भएपछि रिटर्न पनि लो नै हुन्छ। अहिले हाम्रो ट्रेजरी बिलको यिल्ड हेर्ने नि 1% एराउन्डमा हुन्छ, त्योभन्दा धेरै हुँदैन। एकदमै माथि गयो भने 3%मा जान्छ। तिम्रो ट्रेजरी बिल हेऱ्यो भने सरकारी बोन्ड हो त्यो, नेपालमा हेर्ने हो भने अझ नेपालमा कम्पिटेटिभ बिडमा जान्छ, 1% एराउन्डमा हुन्छ। र कमर्सियल ब्याङ्कहरूले यसमा लगानी गर्छन् नि। एउटा सरकारले के गरेको छ भने सेन्ट्रल ब्याङ्कले एउटा खालको प्रोभिजन बनाएको छ, रुल बनाएको छ, सर्टेन पर्सेन्ट लगानी गर्नै पर्ने सरकारी बिलमा, या यो रिस्क लेभलभन्दा कममा भन्ने हुन्छ क्या, रिस्क वेट हुन्छ। लोनको 100% रिस्क वेट हो होइन, ट्रेजरी बिलको 0% रिस्क वेट हुन्छ, गोल्डको 0% रिस्क वेट हुन्छ, फरेन एक्सचेन्जको 5% हुन्छ, फ्लक्चुएसन हुन्छ नि त त्यो 5% हुन्छ। यसरी नै त्यहाँ रिस्क वेट डिफाइन गरे हुन्छ कि त्यो अनुसार सिआर क्यापिटल एडुकेसन रेसियो मेन्टेन गर्नुपर्छ ब्याङ्कले। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कले लगानी गर्छ कि यस्तोमा, यो मनी मार्केटमा लगानी गर्ने जेनरली ब्याङ्क, फाइनान्स कम्पनीजहरू। सर यो ट्रेजरी बिल त सर्ट टर्म हैन र हो, अनि यो क्यापिटल मार्केटमा कसरी आयो त? यो यहाँ उल्टे परेछ है, यो यता यो यता हो, यो यता यो यता हो, यो चाहिँ यता हो, कन्फ्युजन हो है तिमीहरू। यो मनी मार्केटको यता हो, यो यहाँ हो, यो यता हो, सबै हो सर हैन? सबै नै हो यहाँ, गभर्मेन्ट सेक्युरिटिज, शेयर्स, बोन्ड, डिबेन्चर, करेन्सिज, डेरिभेटिभ सबै यतापट्टि आउँछ। अनि त्यसपछि यो के छ भने ट्रेजरी बिल, कमर्सियल पेपर, म्युनिसिपल नोट्स, मनी फन्ड, रिपर्चर एग्रिमेन्ट, स्वापहरू सबै यति आउँछ है। त्यो कुरा यहाँ कन्फ्युजन हो है, क्रेडिट इन्स्ट्रुमेन्ट भनेर यहाँ राखेको छ, यो यहाँ उल्टे परेछ है, यसलाई अहिले मिलाउँदा यो। अब मनी मार्केट र क्यापिटल मार्केटमा बुझ्नुपर्ने कुरा यही हो है, यति बुझ्यो भने भइहाल्यो। तिमीहरूलाई सिम्पल कुरा हो, आफ्नो ल्याङ्ग्वेजमा डिफ्रेन्सिएट गर्दा हुन्छ। त्यस्तै छ अर्को छ प्राइमरी मार्केट एन्ड सेकेन्डरी मार्केट। प्राइमरी भर्सेस सेकेन्डरी मार्केट। प्राइमरी मार्केट भनेको के हो त? फर्स्ट ह्यान्ड सेक्युरिटिज, आइपिओ, एफपिओ मार्केट हो यो प्राइमरी मार्केट भनेको। सेकेन्डरी मार्केट भनेको हाम्रो सेकेन्ड ह्यान्ड सेक्युरिटिज, त्यही नेप्से सेकेन्डरी मार्केट है। अब प्राइमरी मार्केटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्पनीहरूलाई अरू गभर्मेन्टलाई चाहिँ रियल इन्भेस्टमेन्ट गर्नको लागि फन्ड एभाइलेबल गरिदिन्छ। सेकेन्डरी मार्केटको रोल भनेको चाहिँ जसले प्राइमरी मार्केटमा अरू सेकेन्डरी मार्केटमा के छ भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू किनेका छन्, तिनीहरूलाई चाहिँ फेरि बेच्ने ठाउँ त बनाइदिनु पऱ्यो नि। त्यसले चाहिँ के गर्छ भने लिक्विडिटी प्रोभाइड गर्ने काम गर्छ, त्यो हो कुरा है। प्राइमरी मार्केटले चाहिँ रियल इन्भेस्टमेन्टको लागि फन्ड एभाइलेबल गरिदिन्छ। सेकेन्डरी मार्केटले चाहिँ के छ भन्दाखेरि चाहिँ जसले फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू किनेका छन् तिनीहरूको लागि लिक्विडिटी प्रोभाइड गरिदिन्छ, त्यो सेकेन्डरी मार्केटको अब्जेक्टिभ भनेको है त्यो। सेकेन्डरी मार्केटमा पनि के छ भन्दाखेरि अरू पनि हुन्छ। सेकेन्डरी मार्केटले के छ भने कम्पनीको पर्फर्मेन्सहरू देखाउँछ, बजारको इन्डिकेट गर्छ, इकोनोमी कुन ट्रेन्डमा गइरहेछ भन्ने कुरो देखाउँछ, बजारको ब्याज दर डिफाइन गरिदिन्छ, त्यो कुराहरू पनि छन्, त्यो फङ्सन पनि छ होइन। तर प्राइमरी मार्केट भनेको, प्राइमरी कन्सर्न भनेको चाहिँ के छ भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्टको प्राइमरी कन्सर्न भनेको रियल इन्भेस्टमेन्टको लागि, सरकारको लागि हुनसक्छ, त्यो कम्पनीको लागि हुनसक्छ, बिजनेसको लागि हुनसक्छ होइन। तिनीहरूको लागि चाहिँ के छ भने फन्ड एभाइलेबल गरिदिने हो होइन। सेकेन्डरी मार्केट भनेको चाहिँ के छ भने त्यसरी यो प्राइमरी मार्केट अर सेकेन्डरी मार्केटमा सेक्युरिटिजहरू किनेर बसेका इन्भेस्टरहरूलाई फेरि के छ भन्दा पैसा चाहियो भने पैसा के छ भन्दा प्रोभाइड गरिदिने यसको अब्जेक्टिभ है। अरू कुराहरू पनि छन्, त्यो कुराहरू यहाँ मैले लिस्ट आउट गरेको छु। त्यही कुराहरूलाई यहाँ आइपिओ एफपिओको कुराहरू छन्। यो मात्र नभएर राइट इस्यु, प्राइभेट प्लेसमेन्ट यिनीहरू पनि पर्छन् है। प्रिफर्ड एलटमेन्ट यिनीहरू पनि के छ भने प्राइमरी मार्केटभित्रै पर्छ। आइपिओ एफपिओ त भयो होइन। प्राइभेट प्लेसमेन्ट भनेको बजारमा आइपिओ गर्नुको साटो त्यतिखेर एकजनालाई किन् ल भनेर दिने,
त्यो हुन्छ कि प्राइभेट प्लेसमेन्ट भनेको। म्युचुअल फन्डलाई ल किन्न हाम्रो यति किता सेयर तँलाई लाख भनेर दियो, यति किताब बन्ड तँ किन भनेर एउटा के छ भन्दाखेरि चाहिँ वेल्दी इन्भेस्टरलाई दियो होइन, अरू ब्याङ्कलाई दियो। त्यो चाहिँ के छ भने नयाँ सेयर त्यहाँ बजारमा आयो भने त्यसलाई चाहिँ हामीले प्राइमेरी मार्केट भन्छौँ। राइट इस्युले पनि के गर्छ भन्दाखेरि नयाँ सेयर बनाउँछ, त्यो पनि प्राइमेरी मार्केटै हो। अर्को छ प्रिफर्ड एलोटमेन्ट भनेको चाहिँ कहिलेकाहीँ के छ भने एलोटमेन्ट प्रिफर्ड हुन्छ, जस्तो इम्प्लोइहरूलाई दिइरहेको हुन्छ, हरेक वर्ष दिन्छ इम्प्लोइलाई होइन। अब बाहिरतिर त झन् के छ भन्दा सिइओ र सी एक्जिक्युटिभ भन्छ क्या, चिफ अपरेटिङ अफिसर, चिफ के छ भने फाइनान्स अफिसर, तिनीहरूलाई चाहिँ के छ सेयरमा पनि पे गरिरहेको हुन्छ। हरेक वर्ष के छ भन्दा तिमीहरूलाई चाहिँ 10,000 किता सेयर दिने भनेर त्यो एक्जिक्युटिभहरूलाई चाहिँ 10,000 किता उनीहरूलाई सेयर दिइरहेको हुन्छ कम्पनीले। अब त्यो किता सेयर पनि के छ भने नयाँ आयो नि त बजारमा, तिनीहरू पनि के छ भन्दाखेरि चाहिँ प्राइमेरी मार्केटभित्र पर्छ। त्यो है यो के छ भने कम्पनी र गभर्मेन्टले चाहिँ के छ न्यू सेयर गरिसकेपछि चाहिँ न्यू सेयर इस्यु गरिसकेपछि उनीहरूले चाहिँ के गर्न सक्छन्, उनीहरूको अपरेसनलाई एक्सपान्ड गर्न सक्छन्, उनीहरूले इन्भेस्टमेन्ट गर्न सक्छन् भन्ने कुरा हो। सेकेन्डरी मार्केटको पनि त्यही हो कुरा, मैले अघि भनेको कुरा। न्युयोर्क स्टक एक्सचेन्ज भयो, नेपाल स्टक एक्सचेन्ज भयो होइन, यो यिनीहरू चाहिँ के छ भने अमेरिकन स्टक एक्सचेन्ज भयो, यिनीहरू चाहिँ के छ भने सेकेन्डरी मार्केट हो होइन। त्यसमा चाहिँ के छ अलरेडी ओन्ड सेक्युरिटिजहरू, अलरेडी इस्युड सेक्युरिटिजहरू ट्रेड हुन्छ। त्यो इन्भेस्टरहरूले चाहिँ के छ भन्दाखेरि एक्सचेन्ज गर्छन् रे सेक्युरिटिजहरू रादर देन दि इस्युइङ एन्टिटी। कम्पनीले भन्दा पनि इन्भेस्टरको बिचमा चाहिँ एक्सचेन्ज हुन्छ यहाँ, त्यो हो कुरा है। दो म्यासिभ सिरिज अफ इन्डिपेन्डेन्ट इन्टरकनेक्टेड ट्रेड हुन्छ अनि त्यसपछि सेकेन्डरी मार्केट ड्राइभ द प्राइस अफ सेक्युरिटिज टुवर्ड देयर एक्चुअल भ्यालु भन्छ। कति हो त एक्चुअल भ्यालु भन्ने कुरा डिटरमाइन गरिदिन्छ सेकेन्डरी मार्केटले है। अब यहाँ प्राइमेरी र सेकेन्डरी मार्केटलाई मैले यहाँ के छ भने डिफ्रेन्ट वेबाट डिस्टिङ्ग्विस गर्ने प्रयास गरेको छु। यो मैले कतिवटा ताने कुरा हो, यो 2 नम्बरको मिल्ने रहन्छ नेपालको कन्टेक्समा, त्यही भएर मैले यहाँ हटाइदिएँ है सर। ल भन। इन्डियाको उ छ नि त्यो बम्बे स्टक एक्सचेन्ज, त्यो एकदम ठुलो स्टक, त्यसले चाहिँ नेपालको सेयर मार्केटलाई असर गर्छ त्यो घटी बढी भएपछि भएर गर्छ अरे भनेर भने सोधेको, गर्दैन खासै त्यस्तै सुन्दा थियो सर मैले। त्यो घटी बढी भयो भने नेपालको स्टक एक्सचेन्ज मार्केटलाई चाहिँ अब होला नि कोही कोही। अब त्यसमा चाहिँ एक्ज्याक्टली मैले भित्रसम्म छिरेर बुझाएको छैन। अब उहाँ पनि लगानी गर्ने यहाँ पनि लगानी गर्नेहरू होला नि होइन, उहाँ बढ्न लाग्यो भने यता पैसाहरू उता लगानी गर्ने, उता ल्याएर यता गर्ने। तर नेपालको ऐन अनुसार चाहिँ नेपालको पैसा विदेश लगेर लगानी गर्न चाहिँ पाइँदैन, सरकारले दिँदैन एउटा कुरा। अर्को कुरा गर्छ होला कि सर, त्यो जस्तो नेपाल र इन्डियाको जुन ट्रेड छ नि अरू ट्रेडहरू, त्यसले गर्दाखेरि त्यो त्यहाँको स्टक मार्केटसँग नेपालको त्यो बजार पनि तलमाथि हुन्छ कि सर। सामान अब किनबेच हुन्छ नि तेलको लागि, जस्तो स्टकमा राम्रो भयो भने तेलमा लगानी नगर्ने मान्छे होला कोही, त्यस्तो कुराहरूले चाहिँ इम्प्याक्ट पार्ला, नपार्ने पनि होइन। मैले देखेको मेरो स्टडीमा चाहिँ नेपालको सेयर मार्केटलाई इम्प्याक्ट गर्ने एकदम प्राइम फ्याक्टर भनेको लिक्विडिटी नै हो। यदि बजारमा लिक्विडिटी पर्याप्त छ भने त्यतिखेर अहिले उछाल आइरहेछ। अहिले लिक्विडिटी पर्याप्त हुनुको कारण के हो त भन्दा नेपालमा लिक्विडिटीको फ्लो कहाँबाट हुन्छ त्यो हेर्नुपर्छ। लिक्विडिटी हुने भनेको रेमिटेन्स हो, जतिले पैसा आइरहेछ नेपालमा। अहिले पनि रेमिटेन्स घटाएन, आइरहेछ, विदेशमा त काम भइरहेछ नि, नेपालमा पैसा आइरहेछ। अब नेपालबाट पैसा जाने भने के भने विदेशी सामान किनेर। सिम्पल कुरा के छ भने उहाँबाट डलर आउँछ, त्यही डलर भित्रमा राखेर के गर्छ सेन्ट्रल ब्याङ्कले चाहिँ जसको पैसा उसलाई चाहिँ नेपाली पैसा दिन्छ होइन। अनि नेपालीले के गर्छन् विदेशी सामान खरिद गर्छन्। विदेशी सामान खरिद गरेपछि ट्रेडरले त नेपाली पैसामा त हुँदैन, बाहिर ट्रेड गर्दा त फेरि डलर लानु पर्यो। त्यसरी डलर आउने र जाने भइरहेको हुन्छ, त्यसलाई ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट भन्छ। त्यो छ हामीले मल्टिनेसनल कर्पोरेट फाइनेन्समा पढ्छौँ। त्यसरी के छ भने नेपालमा त पैसा त आइरहेछ। अहिले यो गएको 2 वर्षसम्म समस्या के छ भने विदेशबाट सामान किनेर ल्याउने इन्भाइरोमेन्ट छैन। गाडी हो सबभन्दा धेरै पैसा जाने, गाडी पनि त्यस्तो किन्ने बेच्ने भएको छैन। अनि अर्को भनेको तेल हो, तेलमा एकदम धेरै पैसा जान्छ नेपालको। तर अहिले यो के छ भने गाडीको मुभमेन्ट कम भएको कारणले गर्दा तेलमा पैसा पनि कम गएको, त्यही भएर ब्याङ्कमा पैसा आएर मर्नेहरू थुप्रै।
त्यो भएको कारणले गर्दाखेरि के छ भने ब्याजहरू पनि घटेको छ ब्याङ्कको नि, अनि मान्छेसँग पैसा छ खर्च भएको छैन। एउटा कुरा, अर्को कुरा काम पनि छैन अहिले, काम पनि छैन, लगानी गर्नु पऱ्यो, काम नभएन केही न केही त गर्नु पऱ्यो, मान्छेसँग पैसा छ लगानी गर्नु पऱ्यो। पहिला घर जग्गामा लगानी थियो, अहिले अब घर जग्गा सेचुरेसन लेभलमा गयो धेरै ठाउँ होइन। अब घर जग्गाको सप्लाई पनि आइछ, ताततै के छ भने सप्लाई छ। त्यो भएको कारणले गर्दा काठमाडौँमा मात्र सर्टेज हो भने बाहिर त के छ भने त्यत्तिकै बढ्यो जग्गा मूल्य, त्यति धेरै कारोबार छैन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले सबै प्रेसर सेयर मार्केटमा परेको छ, त्यही भएर त्यसको प्रेसरको कारणले बढेको हो, त्यसको इम्प्याक्ट हुन्छ। सुन्नु यो टेलिकमको सेयर दिने भनेको नि सर, जस्तो गभर्मेन्टले कसरी दिन्छ फेरि त्यहाँ राइट सेयर? अब जस्तो पहिलाको सेयर एक्जिस्टिङ सेयर होल्डर त छन्, तिनीहरूलाई नदिएर सर्भिस जसले सर्भिस युज गर्छ तिनीहरूलाई दिने भन्ने कुरा गरेको छ होइन, त्यो कसरी पोसिबल हुन्छ सर? त्यो त गभर्मेन्ट हो नि त, मेजर सेयर होल्डर त गभर्मेन्ट छ नि त। त्यहाँ त थोरै नै सेयर बाहिर छ, कति छ 5-10% मात्र बाहिर छ होइन र टेलिकमको त। माइक्रोको 90% त सरकारै छ नि। 91 सरकार हो, 91 नै सरकारको छ भनेपछि त गभर्मेन्टले त जे पनि गर्न सक्छ। सरकारले आफ्नो होल्डमा भएको सेयर बेच्ने भयो होइन, कम्पनीले एक्स्ट्रा इस्यु गरे त होइन। योभन्दा अगाडि सरकारले त्यही गर्यो, 100% नै थियो उसँग आफ्नो सेयर चाहिँ बेच्यो सरकारले। 9% भन्यो नि तिमीले, त्यो सरकारले बेचेको आफ्नो सेयर बेच्यो। त्योभन्दा अगाडि त्यो गरे हो। अब अहिले एक्ज्याक्टली के गर्न लाग्यो त मलाई थाहा भएन। यो पेपरमा आएको थियो आफ्नो के छ भने टेलिकमले चाहिँ आफ्नै उहरूलाई चाहिँ दिने भनेर, त्यो होला। अब त्यो कसरी आउँछ त्यो अझै बाँकी नै छ, त्यो डिटेल भइसक्यो होइन। जस्तो त्यो पहिला राइट सेयर त हुन्छ नि, राइट सेयर पनि नपाउने भयो नि त्यो त, इन्भेस्टर त त्यो भड्किहाल्यो नि। के राइट सेयर नपाउने? राइट सेयर जस्तो हुन्छ नि, अब त्यो अब जसले सर्भिसको भरमा दिने भएपछि त त्यो 9% को चाहिँ प्राइस घट लाग्यो भने टेन्सन भयो। अरू 91% त सरकार घट्यो नि बढ्यो नि, उसले किन्ने बेच्ने होइन, टेन्सनै भएन होइन। सरकारले त किन्ने बेच्ने गरे होइन। 9% इन्भेस्टर छ नि, 9% लाई चाहिँ प्राइस लस होला कि भन्ने तिम्रो कन्सर्न होइन। कन्सर्न चाहिँ यो 9% को प्राइस लस होला कि भन्ने कन्सर्न हो, अरू केही होइन। हुन्छ त्यस्तो कहिलेकाहीँ, किन भन्दा माइनोरिटी जहिले पनि पेलानमा परिरहेकै हुन्छ। 90% 91% लाई त कसैले के गर्न सक्दैन, उसले लिएको डिसिजन त यिनीहरूले के गर्न सक्छन्? माइनोरिटी पेलानमा परेकै हुन्छ, त्यसलाई एजेन्सी प्रब्लम भन्छ होइन। जुन समयसम्म के छ भने जुनले बोर्डलाई रिप्रेजेन्ट गर्छ तिनीहरू 100% नै बोर्डमा छैनन् भने त्यो समस्या हुन्छ है। 100% ग्रुपले नै बोर्डलाई नियन्त्रण गर्छ र त्यो 100% कै इन्फ्लुएन्समा चाहिँ के हुन्छ भने सेयर होल्डरको इन्फ्लुएन्समा कम्पनी चल्छ भने त्यतिखेर चाहिँ के छ भने एजेन्सी प्रब्लम देखिँदैन। अदरवाइज तिम्रो के छ अहिले ब्याङ्कमा हेर्ने हो नि, हेर है ब्याङ्कमा 5% भन्दा लगानी कसैले गर्न पाउँदैन। यदि फरेन हो भने चाहिँ पाउँछ होइन, नेपाली नै हो भने 5% भन्दा कसैले लगानी गर्ने पाउँदैन। अब एकदमै थोरै ग्रुपले के गरेर हुन्छ नि, एराउन्ड 10-20% जोसँग छ रियलाइज ग्रुप, तिनीहरूले नै त्यो ब्याङ्कलाई पुरै अपरेट गरेर आउँछ, तिनीहरूले कन्ट्रोल गरेर आउँछ। उनीहरूले नै सिओ लिएर राख्ने, उनीहरू नै बोर्डमा हुने हुन्छ, अरू बाँकी त बाहिरै हुन्छ। बुझ्छ मैले भनेको कुरा? तिनीहरूले नै के गरिरहन्छ, त्यहाँको स्रोत साधन दोहन गर्ने तिनीहरू नै हुन्छन्। तिनीहरूले नै कसलाई लोन दिने, तिनीहरूले नै मेजर लोन ठुल्ठुलो फिगरको लोन उनीहरूले नै लिएर आउँछन्। त्यो लोन दिँदाखेरि कमिसन लिएकै हुन्छन् होइन। अनि त्यहाँको के छ भने गाडी चलाउने, कहाँ लगेर कुन सामान किन्ने, त्यो सामान किन्दा नि कमिसन लिएकै हुन्छ, तिनीहरूले डोमिनेट गरेर आउँछ। नगर्ने खालि हामीले हेर्ने के हो भने एउटा रियलाइज लेभलमा कति प्रफिट जेनेरेट गरिरहेछ भन्ने कुरा है। यो त हुन्छ संसारभरि नै के छ भने अब भनौँ न सरकारमा गएकाहरूले कति त्यो स्रोत साधन परिचालन गरिरहेछ होइन। उनीहरूको अहिले तलब हेऱ्यो भने कति नै छ र 1-1.5 लाख रुपियाँ 1 लाख रुपियाँ होला प्रधानमन्त्रीको महिनाको होइन। उसको आम्दानी त्यति मात्रै हो र उसले त्यो मात्रै फाइदा लिएर बसेर छैन। जसले के छ भने एक्सेस पाउँछ, जसले एक्सेस पाउँछ तिनीहरूले त त्यो युज गर्छ के हो क्या कुरा। त्यसरी बुझ्नु पऱ्यो कि 9%ले चाहिँ अब 9% इन्फ्लुएन्स के हो भने अहिले मच्या चाहिँ पछि घट्न सक्यो, त्यही इन्फर्मेसन बजारको कारणले मात्र नभएर फर्मको कारणले पनि प्राइसलाई डिटरमाइन गर्छ है। त्यो मैले लिक्विडिटी भनेर त्यो चाहिँ बजारको कारणले हो, एउटा बजार कारणले नै हुन्छ, फर्मको इन्फर्मेसन कारणले नै हुन्छ नि त।
सेयरको मूल्य त्यो त लिक्विडिटी बढ्नु त इन्ट्रेस्ट रेटले पनि त इम्प्याक्ट पारे आउँछ नि त। इन्ट्रेस्ट रेट घट्छ, इन्ट्रेस्ट रेटले फरक पार्दैन नेपालमा। साँच्चै राम्रै इकोनोमी हुन्छ इन्ट्रेस्ट रेटले नै अलिअलि फरक पार्नु पर्ने हो। इन्ट्रेस्ट रेट बढ्दै गएपछि मान्छेको मोटिभेसन सेभिङ गर्नेमा हुनुपर्ने हो होइन। अनि त्यसपछि सेभिङ गर्दै गयो, सेभिङ गरेपछि के हुन्छ इन्ट्रेस्ट रेट बढ्दै जान्छ, अनि सेभिङ गर्दै गएपछि के छ भन्दा फेरि के सप्लाई बढ्छ अनि फेरि इन्ट्रेस्ट रेट घट्छ, त्यही अनुसार साइकल हुनुपर्ने हो। तर नेपालमा त्यसले फरक पार्दैन। खालि नेपालमा फरक पार्ने भनेको विदेशबाट पैसा धेरै आउँछ, रेमिटेन्स आउँछ, त्यो रेमिटेन्स कति बेर होल्ड भयो, त्यो यहाँ डिस्टर्ब हुने बित्तिकै नेपालको यो मार्केट डिस्टर्ब हुने बित्तिकै एक दिन तिम्रो नेपाल बन्द भयो भने त्यसले केही के छ भने सेभिङ गरिहाल्छ। नेपालले ग्रोथ चाहिने हो भने नेपालमा बन्द हुँदा ग्रोथ धेरै हुन्छ। के छ भने धेरै हामीले के छ अब ग्रोस डोमेस्टिक प्रोडक्ट निकाल्दाखेरि हेर त इम्पोर्ट माइनस एक्सपोर्ट त नेगेटिभमा छ नि त धेरै, त्यो घट्न थाल्छ क्या, त्यसले धेरै ठुलो इम्प्याक्ट पारेको छ। हामीले हाम्रो जिडिपी भनेको के हो त इन्भेस्टमेन्ट, कन्जम्सन र गभर्मेन्ट एक्सपेन्डिचर होइन। गभर्मेन्ट एक्सपेन्डिचर नि भइरहेछ, के छ नि कन्जम्सन नि भइरहेछ, एक्सपेन्डिचर के छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट नि भइरहेछ। तर विदेशको सामानको कारणले गर्दाखेरि रोक्यो कहाँ होल्ड हुने बित्तिकै के हुन्छ त्यसले जिडिपी बढाउँछ, ग्रोथ पनि देखिन्छ। नेपालमा प्रोडक्सनै छैन, बाहिरबाट सबै सामान ल्याउनु पर्छ, बाहिरको रोकिसकेपछि बाहिर जाने पैसा रोकियो नि, त्यो भयो, त्यो हो क्या त्यसको इम्प्याक्ट। बुझेको कुरा त्यही हो। अब हामीले प्राइमरी सेकेन्डरी मार्केट यहाँ डिफ्रेन्ट मैले राख्दैछु, मिनिङ त्यही एक वर्ष के छ भने फर्स्ट ह्यान्ड र सेकेन्ड ह्यान्डको कुरा हो, अलरेडी इस्युड र न्यू सेक्युरिटिजको कुरा हो होइन। प्राइस डिटर्मिनेसन यो चाहिँ के छ भन्दाखेरि चाहिँ प्राइस डिटर्मिनेसन प्राइमरी मार्केटमा चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनीले डिटर्माइन गर्छ भने यहाँ चाहिँ स्टक एक्सचेन्जले डिमान्ड एन्ड सप्लाईले डिटर्माइन गर्छ। प्राइस फ्लक्चुएसन जेनरली प्राइमरी मार्केटमा फिक्स हुन्छ, यसमा दिनदिनै चेन्ज भइरहेको हुन्छ। इन्भल्भमेन्ट अफ कम्पनी प्राइमरीमा चाहिँ के छ भने कम्पनीको इन्भल्भमेन्ट हुन्छ, त्यहाँ हुँदैन, इन्भेस्टरहरूको ट्रेडिङ हुने हो। टाइप्स अफ कम्पनी सबै कम्पनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ लिस्टेड र अनलिस्टेड है दुइटैले चाहिँ के छ भन्दाखेरि प्राइमरी मार्केटमा चाहिँ के छ इस्यु गरेर हुन्छन् भने सेकेन्डरी मार्केटमा ओन्ली लिस्टेड कम्पनीहरूले चाहिँ ट्रेड गरेर हुन्छन्, त्यो भन्न सकिन्छ। स्टक एक्सचेन्जको कुरा है यो। अब जोग्राफिकल लोकेसन हुँदैन प्राइमरी मार्केटको, सेकेन्डरी मार्केटको हुन सक्छ, यो न्युयोर्क स्टक एक्सचेन्ज भने जस्तै, मुम्बई स्टक एक्सचेन्ज भने जस्तै होइन। बाइङ एन्ड सेलिङ बिट्विन के छ भन्दा कम्पनी र के छ भने इन्भेस्टरको बिचमा हुन्छ, यो इन्भेस्टरको बिचमा हुन्छ। इन्टरमेडिएरिजमा अन्डर राइटरहरू हुन्छन्, यहाँ ब्रोकरहरू हुन्छ सेकेन्डरी मार्केटमा होइन। फाइनेन्स टु द कम्पनी प्राइमरी मार्केटले कम्पनीलाई फाइनेन्सिङ गरिदिन्छ भने यसले फाइनेन्सिङ गर्दैन, यही कुराहरू हो है। तिमीले सबै लेख्नु पर्दैन, 5वटा पोइन्ट लेख्दा हुन्छ, राम्रो राम्रो 5वटा पोइन्ट लेख्यो भने ठिक्क हुन्छ है। तिमीलाई फरक सोध्यो भने 10 मार्क्समा सोध्दा भने 5वटा लेख्दा हुन्छ। मैले त पढाएर सिधै अझै टाइम त बाँकी छ, अर्को पढ्ने हो। पाण्डे बोलिहाल्छ थाहा छ मलाई, अब झिरझिर हुन्छ पाण्डेले अब। अर्को पनि छ यहाँ मेरो रेडी छ, रेडी अर्को पढाउने भने अदर मार्केट अनलाइनमा त धेरै छिटो हुँदो रहेछ सर। धेरै फास्ट हुन्छ कि गाउँमा सबै लेख्न थालेको धेरै क्लासमा अहिले हल्ला नगर भन्नुहुन्थ्यो सरले। यहाँ फटाफट पढाए सिधै है। सुन्नु त सुनेछ नि एक्जाम्सन छ होइन सर? सुने त होला नि, अब नसुनेले के हुन्छ, हुन त यस्तै पर्ने हो क्या, जबरजस्ती पचाउनु पनि ठिक हुँदैन। जसलाई सुन्न होला सुन्छ, नमलाई सुन्दैन नि के हुन्छ, मानिलिउँ भन्ने बस्ने अनुसार। अब डेब्ट एन्ड इक्विटी मार्केट यहाँ सेयर गर्छ सिधै नै हो है। सरले स्लाइड अपलोड त गर्नु भएको छैन नि सर? छैन, भाषा देखिया छ। अच्छा सर, अच्छा। फर्स्टमा डेब्ट एन्ड इक्विटी मार्केट, यो चाहिँ तिमीहरूलाई सोध्यो भने 2 मार्क्समा सोध्ने हो। वाट इज इक्विटी मार्केट, वाट इज डेब्ट मार्केट भनेर, सिम्पल कुरा हो। इक्विटी मार्केट भनेको प्रिफर्ड र कमन स्टक मार्केट हो, अरू बाहिरको सबै डेब्ट मार्केट हो।
अरू धेरै कुरा यहाँ छैन है। इक्विटी मार्केटले डिभिडेन्ड दिन्छ, डेट मार्केटले इन्ट्रेस्ट दिन्छ, यो कुरा पनि लेख्न सकिन्छ है। अर्को कुरा के छ भने कम्पनी लिक्विडेसनमा गयो भने बोन्ड होल्डरले डेप्ट मार्केटका सेक्युरिटी होल्डरले चाहिँ फर्स्टमा पाउँछन् भने इक्विटी होल्डरहरूले चाहिँ त्यसपछि पाउँछन् भनेर लेख्न मिल्छ। यहाँ तीनटा कुरा मैले राखेको छु है। डेप्ट र इक्विटी त्यति हो बुझ्नु भने, बोन्ड मार्केट र इक्विटी मार्केट हो। डेप्टमा चाहिँ सबै पर्ने हो, इक्विटीमा खालि प्रिफर्ड स्टक र कमन स्टक मार्केट है। अर्को छ स्पोर्ट भर्सेस फ्युचर मार्केट। स्पोर्ट मार्केट भनेको चाहिँ आजै ट्रेड हुने, आजै डेलिभरी हुने, आजै पेमेन्ट हुने भन्ने बुझिन्छ, आजै प्राइसिङ हुने भन्ने हुन्छ। तर के छ भन्दाखेरि फ्युचर भनेको चाहिँ आज प्राइसिङ गर्ने, आज कन्ट्र्याक्ट गर्ने, भोलि पर्सि के छ भने त्यसलाई चाहिँ के छ भन्दाखेरि डेलिभरी गर्ने भन्ने हो है। फ्युचर मार्केट भनेको त्यो। फ्युचर मार्केट मैले योभन्दा अगाडि पढाइसकेको छु। फ्युचर मार्केटको के हुन्छ भने एउटा कन्ट्र्याक्ट पेपर बनाउने, किनेर बेच्ने, 6 महिनासम्मको लागि, 1 वर्षसम्मको लागि टाइम हुन्छ नि। कुनै सामान, सुन होला, गहुँ होला, सेयर नै होला हैन, कुनै कम्पनीको सेयर होला, अनि त्यसैलाई लिस्टिङ गर्ने हो। अनि त्यो चाहिँ त्यो अन्डरलाइङ एसेट्सको मूल्य बढ्दाखेरि त्यसको पनि मूल्य बढ्ला, घट्दाखेरि त्यसको पनि बढ्छ, त्यो अनुसार चल्ने है। फ्युचर र स्पोर्टलाई हामीले डिफाइनै गर्नु पर्यो भने स्पोर्टको भनेको आजै प्राइसिङ हुन्छ, आजै डेलिभरी हुन्छ, आजै सेटलमेन्ट हुन्छ, आजै पेमेन्ट हुन्छ। त्यो फ्युचरको चाहिँ के छ भने आज प्राइसिङ हुन्छ, आज कन्ट्र्याक्ट हुन्छ, पेमेन्ट र डेलिभरी फ्युचरमा हुन्छ। त्यसरी हामीले फरक दिने भने त्यसरी है। 2 नम्बरमा आउँछ, आयो भने डिफाइन गर्ने त्यसरी। अर्को छ अर्गनाइज स्टक भर्सेस ओभर द काउन्टर मार्केट। त्यो चाहिँ कहिलेकाहीँ तिमीहरूलाई सोध्न सक्छ है। ओटिसी मार्केट र के छ भने अर्गनाइज स्टक एक्सचेन्ज। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भने सबै कम्पनीको सेयर चाहिँ बजारमा लिस्टेड हुँदैन कि, त्यो सेयर डिभेन्चर जस्तो नेप्से छ, नेप्सेमा चाहिँ कतिवटा कम्पनी होला, एराउन्ड 220-30 वटा होला, अहिले पुरै बने होइन, चेन्ज भइरहन्छ। 220-30 वटा कम्पनीको सेयर किन्ने बेच्ने भइरहेछ त्यहाँ। तर पब्लिक लिमिटेड कम्पनी 16-1700 वटा छ अहिले, सबैले सेयर जारी गरे हैन। पब्लिकमा नभए पनि के छ भने प्रमोटर सेयरको त सेयर होल्डर छ हैन, तिनीहरूको पनि सेयर किन्ने बेच्ने भइरहेको हुन्छ। अब त्यो सेयर जुन चाहिँ के छ भने बजारमा लिस्टेड छैन, त्यो बजारमा लिस्टेड नभएको सेयर किन्ने बेच्ने ठाउँलाई हामीले ओभर द काउन्टर मार्केट भन्छौँ। त्यो जहाँ पनि हुन सक्छ। तिमी र म बसेर आज ल मेरो यति किता सेयर छ, यति किता के छ भने तिमी किन नि त भनेर यो हामी दुईटाले एउटा प्राइसमा बेच्ने किन्ने गर्यौँ, त्यसलाई ओभर द काउन्टर मार्केट भन्छ कि, जहाँ पनि हुन सक्छ। तर अब त्यसलाई पनि म्यानेज गर्ने के छ भने एउटा मेकानिजम छ, त्यसलाई हामीले डिलरसिप मार्केट भन्छौँ। नेपालमा पनि के छ भने ओटिसी मार्केट चलाउनलाई अहिले भएकै स्टक ब्रोकरहरूलाई दिएको छ। तिमीसँग एउटा कम्पनीको सेयर छ मानिलिउँ, तिमीलाई बेच्नु पर्यो, त्यो लिस्टेड छैन भने तिमीले त्यही ब्रोकरलाई खोज्दैन भन्ने, ब्रोकरले खोजिदिन्छ यति कम्पनीको, यो कम्पनीको यति किता सेयर छ, ल किन्न पर्ने भयो, ल लगानी गर्दा हुन्छ भनेर एउटा प्राइस के छ भने खोजिदिएपछि दुईटा बसेर त्यही ब्रोकरले के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो फेसिलिटेसन गरिदिन्छ। अब त्यतिखेर ब्रोकरले कमिसनै नलिन पनि सक्छ हैन, ब्रोकरले गम्मै कमिसन लिन पनि सक्छ। तिमीसँग भएको सेयर म जम्मै म आफै किनिदिन्छु, म आफै बेचिदिन्छु भनेर चाहिँ तिमीलाई 100 रुपियाँ दर दिने, अर्कोलाई 150 दरले बेचिदिन सक्छ। त्यो उसको हातमा छ क्या, त्यसमा कमिसन कति भन्ने डिफाइनै छैन। त्यो हो क्या कुरा। कहाँ बसेर ट्रान्जेक्सन गर्ने भन्ने पनि छैन हैन। अर्गनाइज स्टक एक्सचेन्ज चाहिँ फलान ठाउँमा हुन्थ्यो भन्ने हो। नेप्सेको चाहिँ के छ भने एउटा सिस्टम छ, ब्रोकरको अफिस छ हैन, तिमीले घरमै बसेर गरे पनि एउटा टाइममा 11 बजेदेखि 3 बजेसम्म गर्ने त्यो सिस्टममा गएर हैन। तर अब ओभर द काउन्टर मार्केटको त सिस्टम पनि छैन। तिमीले घरमा बसेर गरे नि भयो, अफिसमा बसेर गरे नि भयो, स्कुलमा बसेर गरे नि भयो, पार्कमा बसेर गरे नि भयो हैन, किन्ने बेच्ने कुरा। अब त्यति हो, त्यो डिमान्डबाट यताबाट उता सार्नको लागि चाहिँ अब त्यही के छ भन्दाखेरि ब्रोकरहरूलाई एक्सेस हुन्छ, तिनीहरूसँग तिनीहरूको एउटा थ्रु जानु पर्यो, त्यति हो। त्यो हो कि लिस्टेड कम्पनीको सेयर ट्रेड हुने ठाउँलाई हामीले अर्गनाइज स्टक एक्सचेन्ज भन्छौँ। त्यो चाहिँ फर्मल हुन्छ, कुन टाइममा खोल्ने कुन टाइममा बन्द गर्ने। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ
त्यहाँ त्यसको इन्फर्मेसन प्रोसेस पनि हाई हुन्छ है। त्यहाँ टाइममा के छ भने कम्पनीले पनि इन्फर्मेसन पठाइराख्नु पर्यो होइन। त्यहाँ किन्ने बेच्ने भइरहेको कारणले गर्दाखेरि सबैलाई थाहा पनि हुन्छ, अरू न्युजहरूलाई पनि इन्ट्रेस्टको विषय हुन्छ होइन। तर यता के छ भने ओटिसी मार्केटमा चाहिँ के हुन्छ थाहै हुँदैन, कसले किन्यो कसले बेच्यो, कहाँ गयो, के हो, कतिमा प्राइस भयो, त्यो थाहा हुँदैन। किन्ने बेच्ने त भइरहेको हुन्छ, त्यो पनि एउटा मार्केट चाहिँ हो, इन्फर्मल मार्केट हो। मसँग सेयर छ, मलाई बेच्नु पऱ्यो भने बेच्नु त पऱ्यो नि कसैले होइन। त्यो पनि किन्ने बेच्ने भइरहेको हुन्छ, त्यो पनि मार्केट चाहिँ है। त्यही कुरा मिनिङ भनेको त्यही लिस्टेड कम्पनी र नन लिस्टेड कम्पनीको कुरा हो। मार्केट मेकरमा डिलर राखेको छ यहाँ। डिलर भनेको चाहिँ अब तिमीले अघि मैले भने नि इक्जाम्पल, त्यही ब्रोकरहरूलाई चाहिँ डिलर काम गरेको छ, उसले नि किन्ने र बेचिदिने गर्न सक्छ, कमिसन नलिकन दुइटालाई मिलाइदिन सक्छ, त्यो कुरा। अब के छ भने यो ओटिसी मार्केट स्मल कम्पनीले युज गर्छ, जुन चाहिँ लिस्टेड भएको छैन, वेल इस्टाब्लिस कम्पनीहरू एक्सचेन्जमै गएको हुन्छ। अब स्टक एक्सचेन्जमा लिस्टेड गर्दाखेरि प्राइस पनि तिर्नुपर्छ कि, त्यतिकै लिस्टेड हुँदैन, त्यो चाहिँ कम्पनीले तिर्ने हो। आफ्नो सेयर कम्पनीले लगेर लिस्टिङ गर्नु पर्यो नि, लिस्टिङ गर्दा स्टक एक्सचेन्जलाई रेगुलरली प्राइस पनि तिर्नुपर्छ, पैसा पनि लाग्छ। स्मल कम्पनीहरूको लागि त्यो के हुन्छ फिजिबल नहुन सक्छ, महँगो हुनसक्छ है त्यो। अब ओटिसीको फिजिकल लोकेसन हुँदैन, एक्सचेन्जको हुन्छ होइन, यसको अफिस हुन्छ, यसको सिस्टम हुन्छ होइन। त्यो ट्रेडिङ आवर यसको हुँदैन, जहिले गरे नि भयो। यसको चाहिँ के छ 11 बजे खोलेर 3 बजे बन्द हुन्छ, शुक्रबार शनिबार खुल्दैन, शुक्रबार अल लट ट्रेड हुन्छ होइन। स्टक भनेको अनलिस्टेड स्टकहरू यसमा ट्रेड हुन्छ भने लिस्टेड स्टक बोन्डहरू एक्सचेन्जमा ट्रेड हुन्छ। ट्रान्सपरेन्सी देखिँदैन, इन्फर्मेसनको फ्लो हुँदैन कि, कसले के गर्यो थाहा हुँदैन। तर एक्सचेन्जमा के हुन्छ भन्दाखेरि कम्पेरिटिभली हाई हुन्छ, कसले किनिरहेछ, कसले बेचिरहेछ, कुन प्राइसमा किनेको छ, कुन प्राइसमा बेचेको छ होइन, त्यो सबै आउँछ खोज्दै जाने हो। कन्ट्र्याक्टहरू पनि यो पनि कस्टमाइज हुन्छ, स्ट्यान्डर्डाइज हुन्छ है। स्टक एक्सचेन्जमा चाहिँ सबै कुराहरू स्ट्यान्डर्डाइज हुन्छ भने यो चाहिँ आफूलाई मन लागे अनुसारको कस्टमाइज हुन्छ। यसरी चाहिँ ओटिसी र अर्गनाइज स्टक एक्सचेन्ज पनि तिमीहरूलाई कहिलेकाहीँ डिफ्रेन्सिएट गर्न सोध्न सक्छ, यो हो कुरा। ल अब यतिभन्दा धेरै त कति पढाउनु है। अब पनि पढेन त सर, ग्यास्ट्रिक होला नि, डाइजेस्ट हुँदैन सर। मैले मार्केट पुरै सिकाइदिएँ, फाइनेन्सियल मार्केट पुरै सिकाइदिएँ। अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट र फाइनेन्सियल इन्टरमेडिएरिज एक लेक्चरमा सिकाउने, अनि अर्को लेक्चरमा चाहिँ स्टक मार्केट भन्ने छ, अनि स्टक मार्केट इफिसियन्सी भन्ने छ सिकाउने चाहिँ। अब 2 लेक्चरमा सिकिन्छ, 2 घन्टा पढाएर यो च्याप्टर सिकाउने है। सर हाम्रो फ्राइडे के गर्ने सर? अस्ति आउनु भएन। म त आएको थिएँ एकछिन, अब के भयो म नि आएको थिएँ। अब त्यहाँ सरले कतिखेर आउनुभयो सर? चिरञ्जीवी सरले एप्रुभ गर्नुपर्ने हो कि जस्तो छ कि, त्यो मैले कुरा गरेको थिइनँ, त्यही भएर त्यो एप्रुभ नभएको कि म पनि आएको थिएँ, तिमीहरू पनि आएर देखिएन। इन्टरनै गर्न मिल्दैन, त्यही भएर स्केड्युल नै गरेको थिएन, त्यही भएर त्यही होला। अब म त त्यो रिसर्च जसमा कर्पोरेट फाइनेन्समा क्लिक गरेको सर, त्यो एक्लै बसिरहेको थियो बस्नु त, कोही पनि आएको थिएन। सबैजना एक्लै भइरहेछ क्या त्यहाँ ग्रुपमा, सबैजना मिसिनलाई सरले चाहिँ एप्रुभ गरिदिनु रहेछ। अब गर्ने भए सरसँग म एप्रुभ लिन्छु, तर भयो परेन, यसै नै छ। फटाफट पढाउनु गाह्रो छ। थ्योरी जति पढाएर सकिहाल्छ, अब न्युमेरिकल सुरु भएपछि चाहिँ त्यो गर्न सकिन्छ। यो पछि एउटा च्याप्टर अनि प्र्याक्टिकल सब्जेक्ट, अनि प्र्याक्टिकल मात्र हो, त्यसपछि प्र्याक्टिकल मात्र बाँकी रहन्छ। प्र्याक्टिकल पनि धेरै छैन कि कर्पोरेट फाइनेन्समा, फटाफट सिद्धिने नै छ, एकदम धेरै छैन। सर अब त लगन खुल्ला नि हैन, अब डेट घटिरहन्छ नि, घटिरहन्छ। त्यो अरू बेला 20,000 चेक गर्ने ठाउँमा 10,000 चेक गरेछ, अनि त्यहाँबाट कम देखिहाल्छ। घटे छैन, पहिला 20,000 हुँदाखेरि 8,000 देखिन्थ्यो, अहिले 10,000 गरेछ, त्यही नि 4-5,000 देखिरहेछ, 6,000 4,000 देखा। त्यो के सर, त्यो असार टार्गेट हो, चुनाव टार्गेट, असार टार्गेट हो। त्यो पनि हो। असारमा अब अलिअलि पैसा उठाउनु पर्ने सरकारलाई नि,
बजेट आशा अन्धधुन्ध अध्यादेशबाट नपुग्ने यो भएन, बेइज्जत हुन्छ। कर उठाउनलाई पनि हो एउटा। अनि अब असारमा चाहिँ पैसा धेरै फ्लो हुन्छ क्या, सरकारको पैसा के अरे कन्ट्र्याक्टमा गा हुन्छ, कन्ट्र्याक्टरले पैसा पाउनु पर्यो होइन, अनि बिल्डरले पैसा पाउनु पर्यो, सामान किने हुन्छ सरकारले किन्ने हो, अनि त्यो पैसा गएन भने सरकारले पैसा पाउँदैन, त्यहाँ पनि चाहियो होइन। फ्रिज हुन्छ अझै अहिले नै आउँछ नि, खर्च भएपछि त कमिसन आउँछ उनीहरूलाई 10%, 20%, 30% कतिमा हिसाब भएको छ। त्यसको लागि चुनावमा खर्च कसले गर्छ? केही न केही त घट्या हो। त्यस्तो त्यो देखाअनुसार घट्या होइन कि सर? होइन, अक्सिजनको डिमान्ड कम भएको नि त अहिले। त्यो हो सर। अब मान्छे आफ्नै हात जगन्नाथ भनेर सरकारको विश्वास गर्नु छोडेर घर बस्या हो। मान्छे लगोलग अक्सिजनको डिमान्ड चाहिँ घट्या हो, केही न केही घट्या हो। तै पनि अब अहिले हामी चलपल गरिहाल्ने स्थितिमा छैन। मलाई लाग्छ असारभरि चाहिँ तिमीहरूको यो अनलाइनै हुन्छ, असारबाट उता बढेन भने साउनबाट बल्ल हुन्छ फिजिकल क्लास। त्यो पनि सर भर छैन, असारसम्म त्यतिकै हुन्छ। त्यहाँबाट फेरि चुनावसम्म फेरि अर्को महामारी लाग्छ भनेर जोगाएर राख्छ सर, चुनावमा भोट हाल्नुपर्छ, त्यतिसम्म एकदम टाइट गर्छ। दसैँ तिहार आउँछ बिचमा, घरमा आफै मानौँ मुभमेन्ट नगरौँ भन्छ। यस्तै हो सर, सबै हेरिसक्यो, भविष्य सबै हेरिसक्यो। हो त, चुनावको बेलामा लकडाउन गर्नु पर्यो भने त घाटा लाग्छ, काम छैन। चुनावको बेलामा लकडाउन गर्यो भने त राम्रो मान्छे छानिहाल्छ नि, काम छैन। कसैले जान सक्दैन, कसैले केही गर्न सक्दैन होइन। हामीले भन्ने पो सर, त्यो त फेरि यस्तो हो नि त, फेरि पार्टीको कसले टिकट दिने, पार्टीको त्यस्तै त हो नि, जसले चन्दा दिन्छ त्यसलाई टिकट दिने हो। तपाईँले राम्रो मान्छे कसरी चुन्नुहुन्छ त? पैसा जोसँग छ, त्यो जसले गुन्डा गर्छ त्योसँग पैसा हुन्छ, त्यसले टिकट पाउँछ। नेपाललाई हार्न मन लाग्दैन नि त, त्यही भएर हो। यस्तै हो सर त्यो। नेपालले कसले जित्छ त्यसैलाई भोट दिन्छ, जसले धेरै खर्च गर्छ, जसले धेरै मान्छे बोकेर हिँड्छ, धेरै पाउँछ, त्यसैले जित्ला जान्छ, त्यसैले भोट पाउँछ। अस्ति काङ्ग्रेसकोले जितेर यहाँ पुरा खसी काट्दै थिए गाउँमा, त्यस्तो छ। अनि अहिलेको होइन, अस्तिको चुनावमा अगाडिको त्यति बेलामा अब काङ्ग्रेसले जित्ने सम्भावना आएछ। किन भन्दा अब कम्युनिस्टहरू सरकारमा छन्, सरकारमा भएकोसँग रिसाउँछ नि जनता, प्रायः त्यस्तो हुन्छ नि त। अनि काङ्ग्रेस सरकारमा गएर रिसाएर कम्युनिस्टलाई जिताउँछ, त्यस्तै हुन्छ। पार्टी सर यो 2-3वटा मात्रै फेरि राख्ने त झ्याउँदो रहेछ सर। त्यो काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी होइन, पार्टी त ठिकै हो, तर नेता फेरिनु पर्ने हो कि। नेता फेरियो त भइहाल्ने नि, नेता एउटै हो र समस्या भयो। पार्टी एउटै हुँदा के हुँदैन, एउटै भयो कि। जतिसुकै राम्रो भयो नि सर, चुनावको टिकटको लागि उयो पैसै चाहियो, पार्टीले त्यसै टिकट दिँदैन, जसले खर्च गर्छ। पार्टी त राम्रै हो नि, पार्टी त हुनु पर्यो नि। तर अब अमेरिका जस्तो 2चोटि भन्दा 3चोटि जान नपाउने भइदियो पो, अनि नयाँ नयाँ आउँथे। पार्टी चलाउनु नि सर, चन्दा कसले दिने? त्यस्तो भयो नि, एउटै नेता छ अनि काट अनि मरेको दिनबाट मात्र अर्कोले जान्छ नि। सर आज क्लास 8 हो। सर बाई बाई सर। कुरा त गरिहाल्छौँ हामी, क्लासै सक्यो हो, गफ गर्नु नि मजै भयो नि। म एटेन्डेन्स डाउनलोड गर्छु। सर भियतनाममा नयाँ भाइरस के भेटियो नि त्यो न्युजमा? त्यो ककटेल भाइरस अरे। ककटेल भाइरस 4 वर्ष यस्तै होला जस्तो छ, एक थुक भइरहन्छ। युके र इन्डियाको चाहिँ कम्बिनेसनमा आएको ककटेल भाइरस झन् खतरा छ अरे। हावाबाटै टाढैबाट सुँगै पुग्छ अरे, खान नि पर्दैन अरे, सुँगै पुग्छ अरे। अनि यो इन्डियामा नयाँ देखेको थियो नि के समथिङ के देखेको थियो नि, ढुसीवाला ब्ल्याक फङ्गस। त्यही त नेपालमा पनि देखियो नि। त्यो त सुगरको लागि चाहिँ के, त्यो एस्ट्रोइड कि के भन्ने एउटा त्यो अक्सिजन बढाउने पाउँछ,
कता कता विरोध पनि भएको थियो नि त। अक्सिजन लेभल कम हो, अहिले अक्सिजन सर्टेज हुँदा पनि त्यस्तो अक्सिजन बढाउने त्यो मेडिसिन चाहिँ ब्यान गरिदियो सरकारले भनेर विरोध पनि भएको थियो। तर त्यसको इम्प्याक्ट चाहिँ अहिले बल्ल देखिँदैछ, मान्छे ठिक गरेर रहेछ भने हान त्यसको इम्प्याक्ट हो नि। जस्तो यो अक्सिजन लाउने मान्छे, अक्सिजन लाउनु परेको मान्छेलाई पनि अलिकति गाह्रो बनाउँदो रहेछ त्यसले, सुगर भएकोलाई। कोभिड भन्यो सरको आज त पुरै स्क्रिन पनि